के पनि बुझ्दैन नि यसलाई। ल हामीले अस्तिको इक्वेसन गर्दाखेरि हरेक इक्वेसनमा गर्दै जाँदाखेरि एरर के गरिरहेको छ, घट्दै गइरहेको छ है। भनेको मतलब हामीले एक्ज्याक्ट रुट पत्ता लगाउन गइरहेका छौँ। ल गरेर अब हामीले के गर्ने हो भने हेर त्यो बाइसेक्सन मेथडमा के थियो, हरेक बाइसेक्सन मेथडमा के थियो, एउटा गिवन कफ थियो, फंक्सन थियो, या एक्स इक्वल थियो है। अब त्यो रुट भनेको के भनेको थियो भने त जानेर त्यो फंक्सनले एक्स एक्सिसलाई जानेर कल गर्छ, त्यो भनेको रुट भनेका थियो नि त। त्यसो भए यो पोइन्टमा के हो, या एक्स इक्वल 0 हुन्छ, कुनै डाउट भएन। र यो रुट पत्ता लगाउनको लागि हामीले दुईवटा इन्टरभल पत्ता लगाएका थियौँ, एउटा 0 भन्दा ठुलो, अर्को 0 भन्दा तल। यसलाई हामी के भनेका थियौँ भने त b भनेका थियौँ, र यसलाई हामी के भनेका थियौँ, a भनेका थियौँ। त्यसमा कुनै डाउट छैन है। र अर्को कुरा यो न्यूमेरिकल मेथडमा हामीले एक्ज्याक्ट रुट नभएर त एप्रोक्सिमेट रुट निकाल्ने हो नि त। हेर्दा ठ्याक्कै रुट त दिँदैन नि त, है जस्तो 2.something दिएर त्यो भन्दा एप्रोक्सिमेट रुट हो नि त। अब भएर हामी कति छिटो यो आखिर अल्टिमेटली हामी यहाँ b बाट सुरु गरे पनि a बाट सुरु गरे पनि जानु पर्ने ठाउँ त यही नै हो। तर कुन गतिले हामी पुगिरहेछौँ के भिडिरहेछौँ ताकि हामी यो पोइन्टमा पुगौँ। यो पोइन्टमा मैले o भन्दा भने o भनेको के रहेछ, रुट भएको पोजिसन रहेछ है। मानिलियो यसको पोजिसन भनेको 2.0 हो भने है, तर हामीले 2.0 ट्याक्कै पत्ता लगाउँदैनौँ। हामीले पत्ता लगाउन 1.998 पत्ता लगाउन यो पनि अलमोस्ट 2 नजिक हो। अथवा हेर्दा 2.005 होला, यो पनि अलमोस्ट के हो त 2 नै हो है। एक्ज्याक्ट रुट 2 हो भने हाम्रो न्यूमेरिकल मेथडले एक्ज्याक्ट रुट दिँदैन है, थोरै तल माथिको रुट दिन्छ। त्यो भनेको के हो, एप्रोक्सिमेट रुट हो नि त, यो दिने रहेछ। अब हामी मानिलियो सुरुमा मैले यो पोइन्टमा पत्ता लगाएँ है, रुट यसलाई भन्नु भने कुरा बुझ्यौ। अब हामी त यहाँ पुग्नु पर्ने छ, अर्को स्टेपमा हामीलाई कुन रेटमा पुरा हो, अल्टिमेटली जानुपर्ने यही ठाउँमा हो, कन्टिन्यू हुने है। तर कुन रेटले हामीले त्यो एक्ज्याक्ट रुटको रेटमा लैजाछ त्यसलाई के भन्छौँ हामीले, इरर मीन भन्छौँ के। हरेक मेथडमा हामी इरर निकाल्छौँ। त्यो इरर कसरी कम्पेयर गर्ने भने त यो भन्दा पहिलेको मानिलियो पहिलो इक्वेसनमा भएको लाइन इक्वेसनमा भएको इरर एउटा होला, अर्को यस पछाडि आउने इक्वेसनमा हेर्दै यो पहिले en भयो, en + 1 दोस्रो इक्वेसनमा आएको भ्यालु कति हो 0.145 भयो। अब हामी कसरी पत्ता लगाउने, यो दुईटाको रिलेसन हेर्ने के कुरा बुझ्यौ। के हेर्ने, अहिले आएको इरर र पहिलेको इरर बिचमा कति सम्बन्ध छ त्यो हेर्नु पर्यो के है। अब यो तरिकाले हामी के गर्ने रहेछौँ, इरर निकाल्ने रहेछौँ। इरर निकाल्न के गर्नु पर्यो, दुईटा पोइन्ट बिचको के निकाल्नु पर्यो भने त इरर निकाल्नु पर्यो र त्यसको रिलेसन हेर्नु पर्यो है। त्यो भनेको रेट अफ कन्भर्जेन्स अफ रुट भनेर भन्छ। सुरुमा हामी बाइसेक्सन मेथडलाई गर्छौँ। यो बुकमा अलिक फरक तरिकाले गरिदिएको छ, अप्ठ्यारो छ, म सजिलो तिमीले बुझ्ने तरिकाले है म अर्को तरिकाले गराइदिन्छु। त्यो कुरा ख्याल गर्ने। आजको हाम्रो टपिक के रहेछ भने त रेट अफ कन्जर्भेसन अफ बाइसेक्सन रुल रहेछ। त्यो भनेको पछि इरर कतिले घटिरहेछ भन्ने खोजेको रहेछ नि हैन। र त डेफिनेटली पहिलेको भन्दा दोस्रो इक्वेसनको इरर कम आउँदो रहेछ है, अझै गल्ती गरे भने झन् कम आउँदै जाँदो रहेछ। यही कुरा गरौँ है। त्यसको टपिक हेडिङ लेखेर त यो तिमीले बुकमा यस्तो मेथड भेटाउँदैनौ है, यसलाई सताउँछौँ अनि हामी अर्को कुरा जान्छ है। अलिकति ख्याल गर्ने, बुझ्यो भने सजिलो छ, बुझेन भने अलिक अप्ठ्यारो छ। त्यसकारण गर्दा सिन्सियर है तिमीले पनि। ल लेख त रेट अफ टपिक छ रेट अफ कन्भर्जेन्स अफ एकदम यस्तो पनि आउँछ है, कि त न्यूमेरिकल जस्तो गरेर आउँछ कि त रेट अफ कन्भर्जेन्स भनेर आउँछ। कसरी सोच म देखाउँछु। कन्जर्भेसन अफ बाइसेक्सन मेथड कुन रेटमा हामी बाइसेक्सन मेथडमा पुगिरहेको छौँ, रुट पत्ता लगाउने बाटोमा पुगिरहेको छौँ। धीमा स्लो गतिमा हो कि फास्ट गतिमा हो अथवा मिडियममा हो, त्यो एकछिनमा हिसाब गरेर आइ नै हाल्छ है। अब हेर एकछिन हेर्नु पर्छ तिमीले। अस्ति हामीले के गरेका थियौँ भने बाइसेक्सन त मिड पोइन्ट युज गरेका थियौँ नि। हेर त यदि a र b दुईटा इन्टरभल हो भने हामीले के हो मिड पोइन्ट निकालेका थियौँ नि। x भनेको के थियो, a + b/2 भयो। पहिले बुझ्यौ है त, a + b/2 गरेका छौँ। फर्स्ट एप्रोक्सिमेसन रुट भनेको त के हो, a + b/2 थियो। अब फंक्सनमा यसको भ्यालु राखेका छौँ, पोजिटिभ आयो भने पोजिटिभ रिप्लेस गरेका छौँ, नेगेटिभ आयो भने नेगेटिभ रिप्लेस गरेका छौँ। त्यसमा कुनै डाउट भएन है। अब हेर सपोज मैले के गरे x0 र x1 इनिशियल केस a र b लेख्नुको साटो मैले के लेखे, एउटा इनिशियल केस x0 हो, अर्को के हो x1। भनेको पहिलो एप्रोक्सिमेट रुट भनेको कति हुने भयो, x2 हुने भयो नि त। x0 + x1 त अपन 2 हो, ख्याल गर है। मैले a र b को अलावा मैले के गरे भने त x मा लेख्न पर्ने, पहिलो भनेको 0 बाट सुरु गरौँ, x0 अथवा x0 भयो। त्यसपछि भनेको के हो x1, यो भनेको के हो
इनिसियल पोइन्ट हेर त यस्तो होला यो भनेको के होला x0 होला यो भनेको के होला x1 होला हो अब हेर मैले जनरलाइज गरे भने मैले अथवा यसमा के थियो एउटा x0 थियो एउटा x1 थियो यहाँको फंक्सन के आउँथ्यो नेगेटिभ यो चाहिँ के थियो पोजिटिभ थियो नि नेगेटिभ छैन अब हामी मिड पोइन्ट निकाल्दा के थियो x2 भनेको x0 प्लस x1/2 थियो ख्याल गर है अब यहाँ के गरौँ यहाँ 2 हुँदाखेरि यो कति घटेको छ 2 ले घटेको छ यो 1 ले घटेको छ ख्याल गर यो 2 हुँदाखेरि के छ 0 छ नि कतिले लेस छ 2 ले लेस छ 2 - 2 गर्दा 0 हुने हो अर्को छ 1 छ 2 - 1 गर्दा कति छ 2 छ भनेको मतलब मैले जनरल फर्ममा के लेख्न सक्छु x n + 1 भनेको है किन सके n + 1 यसमा 2 घटाउनु पर्यो नि कति भयो 1 गर्दाखेरि कति भयो n + 1 - 2 गरेर n - 1 भयो x n - 1 हुने रहेछ अर्को 1 ले घटेको छ नि x n + 1 - 1 ले गर्दाखेरि x n जनरल फर्ममा लेख्न खोजेको मात्र यही कुरा मैले जनरल फर्ममा लेखेँ त्यो कसरी एनालाइसिस गर्ने हामीलाई थाहा छ x2 भनेको x0 + x1/2 छ यसलाई हेर्नु त है यो पहिलो टर्म के छ यो टर्मको 2 ले घटेको छ मैले यहाँ n + 1 लेखिरदा के भयो यो 2 ले घटेर n - 1 भयो दोस्रोमा के छ 1 ले घटेको छ 1 ले गर्दा कति भयो 2 - 1 गर्दा के n + 1 - 1 गर्दा कति भयो xn भयो यो जनरल फर्ममा भयो अब हेर है अब हामी सुनि यहाँबाट गर्छौं के सिधै है जनरल लेख्न सकिन्छ नि बाइसिकल मेथडमा अब हेर यस पछाडी एउटा के गर्नु पर्यो भने गिवन f(x) भन्ने एउटा फंक्सन छ f(x) भन्ने एउटा के छ f(x) = 0 भन्ने एउटा नन लिनियर फंक्सन छ यसको रुट पत्ता लगाउन गइरहेको अहिलेसम्म हामी एप्रोक्सिमेट रुट पत्ता लगाइरहेका छौं तर यसको एक्ज्याक्ट रुट पनि होला नि अघि मैले 2 भने जस्तो इफ अल्फा बी द एक्ज्याक्ट रुट है एक्ज्याक्ट रुट हो भने कुरा बुझ्यो है हामीले निकालेको एप्रोक्सिमेट रुट हो तर त्यसको एक्ज्याक्ट रुट पनि होला नि त है अल्फा भनेको एक्ज्याक्ट रुट हो भने अथवा अल्फा रुट हो भने यो अल्फाले यो गिवन इक्वेसनमा माग्नु पर्छ कुनै अर्थात् कुरा गरेछ नि हेर मानिलियो x² + 5x है x² + 5x - 2 = 0 छ यसको एउटा रुट भनेको 3 हो भने यो पनि आजमा गरौँ न त सिम्पली x² - 9 = 0 छ यो एउटा इक्वेसन हो यसको रुट के हो भने त +-3 हो है +-3 हो एउटा यो 3 हो भन्दा यो त मान्नु पर्यो नि यसले हेर त 9 - 9 हुन्छ नि 0 हुन्छ पछि गएर पनि माइनस राख्दियो -3 को स्क्वायर - 9 त्यो पनि 0 हुन्छ भनेको मतलब त्यो रुट हो भने त यसले यो इक्वेसन मान्नु पर्यो नि त स्याटिस्फाई गर्नु पर्यो नि हो यही कुरा भन्न खोजेको मैले यहाँ के गरे भने त यो अल्फा भनेको रुट हो भने गिवन इक्वेसनको रुट हो भने के गर्नु पर्यो त्यसै गरी या अल्फा = 0 हुनु पर्यो नि त है यदि अल्फा एक्ज्याक्ट रुट हो भने त्यसले गिवन फंक्सनले के गर्नु पर्यो स्याटिस्फाई गर्नु पर्यो त्यो स्याटिस्फाई गर्ने ठाउँ के राख्छ ठाउँ अल्फा राख्दा भनेको हो नि मैले भर्खर एक्स ठाउँमा 3 राखे जस्तो अब हेर यसमा हामीले गर्ने के रहेछ यो इरर निकालेर किन ख्याल गर्ने है जहिले पनि अहिले आएको इक्वेसनको इरर र पछिल्लो समय आएको इरर त्यो बीचमा रिलेसन कति छ त्यो हेर्न खोजेको हो के हेर त यो भनेको पिजेन को इरर भयो यो भन्दा अगाडिको इरर भयो है यसको रिलेसन के छ अहिले मैले यहाँ देखेँ भने के छ लिनियर छ हेर त कुरा बुझ्यौ यहाँ के भने कन्स्ट्यान्ट लेखौं अनि त्यसपछि मानिलिउँ यहाँ 2 छ भने के होला हेर त यो के हुने भयो क्वाड्रेटिक हुने भयो नि त यदि यसको ठाउँमा के भयो 1.5 / 1 के होला कुन रेटले रेट अफ कन्भर्जन कति रहेछ 1.5 भन्नुको मतलब पहिलोको इरर भन्दा यो यतिले घटेर आइरहेछ ख्याल गर है अनि यति मात्र a को पावर n भने पनि के यसमा 1 छ नि त्यसमा यसमा के हुँदै रहेछ लिनियर हुँदै रहेछ अथवा सिंगल वान हुँदै रहेछ भन्ने कुरा बुझ्नु पर्यो है अब हामीले यही फर्ममा लैजाने हो के ख्याल गर्ने यहाँ के लेख्नु है जेसीबी रहेछ के को भ्यालु कति बेला 1 होला कति बेला 2 होला फरक फरक हुन्छ तर जाने रेट अफ कन्भर्जन निकाल्न भनेर भन्छ हामी जति मेथड पढ्छौं त्यसलाई हामीले पनि भनेको थियो यो फर्ममा लैजाने है यो भनेको प्रिभियस इरर र अहिलेको इररको के रहेछ भन्दा रिलेसन रहेछ यो रिलेसनमा लगिसके पछाडी यहाँ के ठाउँमा जति देखिन्छ त्यति नै रेट अफ कन्भर्जेन्स रहेछ ख्याल गर है यो माथि टपमा लेख अब हेर यदि अल्फा भनेको एक्ज्याक्ट रुट भने त्यसले गिवन इक्वेसनलाई मान्नु पर्छ या अल्फा = 0 भयो
अब हेर है पहिलो इक्वेसनमा ल एक्सएन भनेको यहाँ इक्वेसनमा आएको रुट भयो यसमा अल्फा भनेको एक्ज्याक्ट रुट भइहाल्यो है इरर होला नि तल माथि गरिसक्यो होला त्यसलाई त के भन्यो इएन भनेर भन्यो त्यो लेख्न पाइन्छ कि नपाइन्छ मतलब इरर भनेको के हो अल्फा एक्सएन माइनस अल्फा हामीले पत्ता लगाएको रुट र त्यसको एक्ज्याक्ट रुटको के भनेको डिफरेन्स नै इरर हो नि त हेर यहाँ बुझ्नुपर्ने जरुरी छ यो एक्सएन भनेको हामीले यहाँ इक्वेसनमा लिएको रुट हो है जसमा के छ भने त ठ्याक्कै एक्ज्याक्ट रुटले दिन यसमा थोरै बहुत घरबाट होला त्यो भनेको के हो इरर हो र त प्लस इएन गर्नु पर्यो सिमिलरली यो भनेको के छ ए एक्ज्याक्ट रुट माइनस एप्रोक्सिमेट रुटको डिफरेन्स भनेको इरर हैन र त्यही त हो मानिलिउँ मैले के लेखेँ g को भ्यालु मैले कति हो 9.8 छ है र मैले पत्ता लगाए कति आयो भने त 10 लाए भनेको मतलब इरर कति भयो है 10 माइनस 9.8 अथवा 9.8 माइनस 10 गर्दा पनि हुन्छ है यो किनकि मोडुलसमा हुन्छ नि त फरक पर्दैन भनेको मतलब एक्ज्याक्ट यो भ्यालुबाट के राख्नु पर्यो एक्ज्याक्ट भ्यालु घटाउनु पर्यो है यो नै के रहेछ इरर रहेछ त्यसो भने यो त x n को लागि भयो अनि हेर त x n प्लस 1 को लागि के होला एक्ज्याक्ट रुट त चेन्ज हुन्छ भन्दै गरे प्लस त्यति बेला आइदियो के होला e n प्लस 1 अब हामी के गर्छौं है भक्क लेखेको थियो नि हेर त x n minus 1 plus x n का पनि 2 थियो अब यसमा हामीले x n plus सिमिलरली n minus 1 को लागि लेख्न सकिन्छ यो चेन्ज हुन्छ भनेको यही मात्र हो अब के गरौँ यो भ्यालुलाई यसमा राखौँ र सिम्प्लिफाई गरौँ रिक्वायरमेन्ट्स आइ नै हाल्छ म फेरि भने यो मैले सिकाएको मेथड हो एकदम सजिलो मेथड हो तिमीले बुकमा हेरेर अथवा नोटमा हेरेर त्यसरी गरेको छैन त्यसरी कन्टिन्यू हुन्छ धेरै कुरा बुझिदैन त्यसकारणले गर्दा यसरी फलो गर्ने रेगुलर क्लास मिस नगर्ने आज आउने भोलि आउने भने फेरि बुझिदैन कि सिक्वेन्समा छ सबै कुराहरु है त्यसकारणले गर्दा अब हामी के गर्दै छौं इरा निकाल्दै रहेछौं यो सकिसकेपछि हामी अर्को मेथडमा जान्छौं टपिक छ डेटा कन्भर्जन्स अफ बाइसेक्सन मेथड है अब म क्विकली लिएर पनि बुझिन्छ जानेर बुझिन्न फेरि सोध्ने मलाई त्यही गरौँ है त यसो गर माथि तिमीले सम्झिनको लागि यो भनेको x0 हो यो भनेको x1 हो ठीक छ यहाँनेर के छ नेगेटिभ छ यहाँनेर पोजिटिभ यो त बाइसेक्सन मेथडको यही नै कुरा हो त्यसो भए हामीले x2 को के भन्न पाइयो x1 x0 प्लस x1 का पनि 2 भन्न पाइयो कुनै डाउट छैन म धेरै ल्याङ्ग्वेज लेख्दिन इन जनरल तपाईं n को कम्बिनेसन के लिनु भयो त x n + 1 भनेको के लेख्न सक्ने बुझिन्छ भने त x n - 1 प्लस x n का पनि 2 लेख्न पाइयो यसबाट कम्पेयर गरेर लेख्नु भयो फेरि कहाँबाट आउने होइन भनिसकेको छु ल लेट f x = 0 भनेको के फंक्सन छ जसको रुट पत्ता लगाउन गइरहेका छौं b इक्वेसन and let alpha be the exact root something लेखा है यो नोट सुरु भयो यहाँबाट exact root of f x = 0 गिवन फंक्सन को एक्ज्याक्ट के हो भने हामी के लेख्न सक्छौं त्यही भर्खरै भने जस्तो f अल्फा = 0 लेख्न पाइयो नि त कि अल्फा को एक्ज्याक्ट रुट हो भने x n be differ from alpha be error en भन्नु है यहाँ इक्वेसनमा भएको इररलाई के भन्यो en भनेर भनौं त्यसमा के लेख्न पाइयो x n भनेको en + अल्फा लेख्न पाइयो नि त सिमिलरली हामीले के चाहिएको छ त x n - 1 चाहिएको छ अब x n भइहाल्यो x n - 1 भनेको के होला en - 1 प्लस कति होला अल्फा होला देखिए यहाँसम्म एकजना बोला त हामी देखेर सकेका यहाँसम्म सर त्यो जेनरल को के भन्नु भएको अलिकति बुझेदैन अघि के भएर राम्रोसँग सुनेन जेनरल टर्म के जेनरल टर्म ए जेनरल टर्म x n + 1 भनेको x n - 1 प्लस x n / 2 त्यो कसरी आएको एकचोटि भन्दैन अघि के ल्याङ भयो कि नेट अनि ए ओके ल है हामीले बाइसेक्सन मेथडमा त a र b डिटरमाइन पत्ता लगाउने हो नि त एउटा पोजिटिभ एउटा नेगेटिभ हो नि त याद छ नि तिमीलाई है जस्तो मैले अस्ति के गरेको थिएँ भने एउटा a पोइन्ट लिएको थिएँ एउटा b पोइन्ट लिएको थिएँ याद छ तिमीलाई यति बेला फंक्सन
नेगेटिभ थियो यतिखेर पोजिटिभ थियो नि त अँ अब यही थाहा छैन क्या त आफै आएछ ल ठिक छ त्यो पनि थाहा भएन पनि सर यहाँ फेरि भनिदिन्छु सर यहाँ हेर यो बाइसेक्सन मेथडमा हामीले यस्तो किसिमको ग्राफ थियो यहाँ ट्याक्स थियो हामीले रुट पत्ता लगाउन थियो नि त भन त रुट भनेको त के हो यो पोइन्ट हो नि त जानेर त्यो फंक्सनले x एक्सिसलाई कट गर्यो त्यो नै रुट थियो यो मैले हामीले के गर्थ्यौं दुईटा इन्टरभल पत्ता लगाउन लाग्थ्यो के जानेर फंक्सनको भ्यालु चेन्ज हुन्छ है एकचोटि फंक्सनको भ्यालु के हुनु पर्यो पोजिटिभ हुनु पर्यो अर्कोचोटि नेगेटिभ त्यो पोजिटिभ भएको नेगेटिभ भएको पोइन्ट के थियो यो a थियो र पोजिटिभ भएको पोइन्ट के थियो b थियो के है अब हामीले ओइले एप्रोक्सिमेसनमा के गरेका थियौं भने दुईटाको मिन निकालेका थियौं त्यसलाई हामी के भनेका थियौं भने त c भनेर भनेका थियौं कुनै एउटा पोइन्ट त्यो भनेको a प्लस b/2 थियो के एकचोटि हेरेर पहिलेको रेकर्डिङ गरेर है अहिले त्यो सुरुको इन्सुरेन्स छ भने फेरि बुझिदिनु हो त्यही मैले बारम्बार तिमीलाई भने त्यही गरेर हो के है यो सबै कुरा सिक्वेन्समा हुन्छ पहिले मैले मजाले भनेको हुन्छु तिमी आएन भन्दा फेरि त्यो निक्रा हुँदैन नि त है फेरि पछाडि रेकर्डिङ हेरेर भन्दा पनि अहिले एक दुई जनामा ठ्याक्क सुन्न पाइन्छ टाइममा त्यति बेला त कसले एकजना कसले भनिदिने है यो गरेका थियौँ बाइसेक्सनमा तर मैले यहाँ के गरेँ भने हेर पुरा त्यही नै हो रेकर्डिङको साटमा के गरेँ भने x0 र x1 लेखे के काइन चाहिँ किन पाइदैन a र b लेख्न पाइने र x र x1 लेख्न पाइने हुन्छ त यति बेला फंक्सन के छ नेगेटिभ छ यति बेला पोजिटिभ छ अब हेर यस पछाडि हामी c भनेको a + b/2 भने जस्तै 0 आइसक्यो 1 आइसक्यो x2 लेखौँ त फर्स्ट एप्रोक्सिमेट भनेको त्यो भने के होला x0 + x1 त अब कति भयो भने त 2 भयो नि त अनि जस्तै सिमिलरली है अब यसलाई एनालाइज गरौँ के यहाँ 2 हुँदाखेरि र यहाँ 2 छ नम्बर हेर नम्बरमा सही हुन्छ नम्बर लेखेको 2 हुँदाखेरि पहिलो नम्बर कति घटेको छ 0 छ नि त 2 ले चाहिँ घट्यो किनकि 2 मा 2 सब्स्ट्राक्ट भएपछि मात्र 0 बन्यो दोस्रो पोइन्टमा हेर 2 यहाँ 2 छ यहाँ भनेपछि यहाँ 1 ले घट्यो यहाँ ख्याल गरेर हेरेको त्यसो भए मैले यहाँबाट म लेख्न पाउने कि नपाउने हेर त यहाँ अब मैले यस्तो लेखेको यहाँ हेर त्यसलाई यो टर्मलाई x 0 + x1 का अपन 2 रहेछ यसलाई जनरल फर्ममा लेखेको हो के अनि छिटो लेखेर है यो त्यो पढेर त धेरै छ पढ्न पर्ने कुरा कति छ यस्तै तरिकाले हामीले के चाहिएको छ भन्दा त एउटा x n + 1 चाहिएको छ x n - 1 चाहिएको छ x n चाहिएको छ नि है अनि x n + 1 भनेको के होला e n + 1 e र होला प्लस अल्फा हुने होला नि त सेम फर्ममा लेखे तब साइज लेखेर ए बोल्ने है बोल्ने फटाफट गर्ने सिया हेर्न भ्याउँदिन मैले यहाँ बोल्नेमा बोल्ने नभए मनबाटै लक्ष्य लेखेर सक्यो सक्यो नि सक्यो सर ल अब हेर त अब यही फर्मुलामा भ्यालु राख्ने के xn को भ्यालु राख्ने कि n + 1 राख्ने कि xn को राख्ने कि सजिलो छ हेर त यो सम्झ ल यति अब हेर यो त लेख्नु पर्दैन तिमीले xn + 1 हम के लेख्छौ en + 1 + अल्फा लेख्छौ इक्वल टु xn को हम के लेख्छौ en - 1 + अल्फा लेख्छौ प्लस xn को हम के लेख्छौ en + अल्फा लेख्छौ अपन 2 त्यही भ्यालु राखेको मात्र ल अब म्यानिपुलेसन गरौँ है en + 1 भइहाल्यो प्लस अल्फा यो र यो अल्फा 2 अल्फा हुन्छ नि त 2 अल्फालाई फेरि 2 ले डिभाइड गर्दा के हुन्छ अल्फा हुन्छ प्लस एउटामा के गर्न सकिन्न n - 1 प्लस en का अपन 2 ल
अब हेरि यो अल्फा अल्फा काटिन्छ यो काटेको देखाउनु पर्दा त्यो बच्चालाई जस्तो त्यो 4 मात्र हुन्छ है अनि यहाँनिर en प्लस 1 भइहाल्यो अल्फा काट्दियौ के कति भयो भने त यसो गरौँ है यसबाट en कमन लियौँ en का अपन 2 कमन लियौँ en अपन गर्दाखेरि 1 प्लस en माइनस 1 का अपन en आउँछ आउँदैन यो काटिहाल्यो यहाँ मल्टिप्लाई गर्दा en प्लस en 1 है अनि en काट्यौँ यही फर्मै आउँछ नि त आइस बुझिस यहाँ लेखेको यो विषय ए आइस बोल त हजुर सर बुझियो नि यो त्यसमा ई र en अपन 2 कमन लिएको कमन लिएको यहाँनिर कलर लेख्न आउँछ क्या सो कसरी कमन लिनु भयो बुझाइदिनु सर एकचोटि अल्फा अल्फा काटियो हजुर 1 प्लस en बाइ 2 भने भयो नि बुझ्यौ अब के गर en प्लस 1 यतिखेर दिएको थिए en का अपन 2 कमन ल्याइदियो कि en का अपन 2 कमन ल्याइसके पछाडी यसको ठाउँमा 1 आउनु भयो नि त अरु यसको ठाउँ पछि ठाउँ 1 हेर है हजुर प्लस अनि यहाँ त en माइनस 1 मात्र थियो नि त हजुर यहाँ हामी कतिले डिभाइड गर्यो en ले डिभाइड गर्यौ नि त कमन ल्याएर काटिनु पर्यो नि त हजुर सर हजुर सर अब हेर है अस्ति हामीले इयर निकाल्दाखेरि इयर त आलिक धेरै कम हो नि त यो इयरको डेसिमल एकदम स्मल हुन्छ यो क्वान्टिटी भेरी स्मल हुन्छ त्यस कारणले गर्दा हामीले नेगलेक्ट गर्न सक्छ त्यो टर्मलाई है यो किनभने धेरै सानो टर्म हो धेरै सानो भएकोले गर्दा वी क्यान नेगलेक्ट द रेसियो अफ द टु इयर्स त्यसो भने यो टर्मलाई नेगलेक्ट गरिदिने n प्लस 1 गर्यो नियरली गरी लेख्नु पर्यो है अहिलेसम्म इक्वल लेखाइदियौँ अब त नेगलेक्ट गर्यो नि त अलिकति घटेर आयो नि त गर्दा के भयो en का अपन 2 मात्र हुने भयो 1 भइहाल्यो यो टर्म त भइहाल्यो किन यस्तो गरिरहेको छौँ मैले भनेको थिएँ नि हामीले यो गर्ने भने के हो en प्लस 1 र en को बीचको कम्पेरिजन गर्ने भनेर भनेको थिएन त अघि यसको ठाउँमा कति आउँछ त्यही भन्नु पर्यो हैन अब हेर यो गर्दा के हुने होला यसलाई मिलाए है यसले के भन्छ en प्लस 1 1/2 त कन्स्ट्यान्ट हो नि नियरली इक्वल टु यही लेखौँ है ए भनेको 1/2 en हो comparing this equation with en plus 1 equal to a e to power n के सम्भव मैले लेखेको थिएँ नि यो we get के ठाउँमा कति आयो त्यही मात्र हो के ठाउँमा कति आउँदैछ 1 आउँदैछ र त 1 भनेको लिनियर हो so the rate of convergence of bisection method 1 भने भयो 1 लाई राम्रो असन के लेख्छौं हामीले लिनियर लेख्छौं के 2 भयो भने क्वाड्रेटिक लेख्छौं 3 भयो भने क्यूबिक लेख्छौं है आइरहेको हुन्छ एक्जाम यो लेखेर गर्ने ओकेन्द्र बोल्दा ओकेन्द्र बुझिस ओकेन्द्र हजुर सर बुझियो नि त्यो कम्पेयरिङ गरेर त्यो के कन्स्ट्यान्ट निकाल्नु भएको हो के को ठाउँमा कति आयो भन्न खोजेको के को ठाउँमा कति आयो त 1 आयो नि त त्यो इक्वेसन पहिले थियो सर हो यो छ यो हामीले पढ्नु त पर्दैन है यो भनेको दुईटा यो हो के एक्सपोनेन्शियल इक्वेसन हो यो इक्वेसन पहिले छ ए युज अहिले हामी युज मात्र गर्ने डिराइभ गर्नु पर्दैन मेडम यसलाई अगाडि बढौँ अगाडि बढ्दा हुन्छ नि बोल्छ को बोल्छ बढो सके नै हो हेलो है अगाडि बढौँ है त
अब अन्तिममा यो बाइसेक्सन मेथड हामीले एउटा पढ्नुपर्ने कुरा के छ भने यसको एडभान्टेज र डिसएडभान्टेज के छ भन्ने कुरा पढ्नुपर्छ है। त्यो कुरा पनि एकदम जोडेर आउँछ। एडभान्टेज अफ बाइसेक्सन मेथड के फाइदा छन् त यो कुरा बुझ्नु पर्यो है। अन्त पहिले भन्छु ल, त्यो हेडिङ लेख अनि भन्छु अनि पहिला त्यसलाई लेखौँ ल। एडभान्टेज अफ बाइसेक्सन मेथड भनेर लेख त। अलि सिस्टम नबुझ्दा चाहिँ गाह्रै लाग्छ है। अब पछाडि अर्को मेथड सुरु गरेपछि फेरि बुझिए जस्तो हुन्छ। त्यसकारणले गर्दा यो सुरुको मेथड हो, नयाँ कुरा पढिरहेका छौँ, नयाँ सब्जेक्ट हो। त्यसकारणले गर्दा सुरुमा त अलिअलि मेहनत गर्नुपर्छ, पछाडि धेरै मेहनत गर्नु पर्दैन, आफै इजिली बुझिन्छ है। ल यसको फाइदा, एडभान्टेज भनेको फाइदा हो नि त। अब हामीले यसमा गरेको के थियो भने यो फंक्सनमा a र b दुईटा पोइन्ट पत्ता लगाएको थियौँ ताकि ग्राफको भ्यालु नेगेटिभ होस् या b को भ्यालु पोजिटिभ लेखेका थियौँ नि। अब त्यो ब्राकेटिङ भएको कारणले गर्दा हामी के कन्फर्म हुन्छौँ भने हाम्रो रुट गिभन के भित्र पर्छ, a र b बिचमा त पर्छ नि त, ग्यारेन्टी पर्छ, कुनै डाउट छैन है। त्यसो भए यसको राम्रो पक्ष के भयो भने यसमा क्लोज इन्टरभल दिएको कारण हुनाले गर्दा हाम्रो रुट त्यही भित्र पर्छ भन्ने ग्यारेन्टी पनि भयो। त्यो एउटा कुरा बुझ्नु पर्यो। अर्को मैले के भने ब्राकेटिङ र नन ब्राकेटिङ, यो भनेको ब्राकेटिङ मैले रुट इन्क्लुड गरेको हुन्छ है। यदि नन ब्राकेटिङ हो भने एउटा मात्र पोइन्ट दिएको हुन्छ, यहाँदेखि यता जति पनि हुन सक्छ के हुन सक्छ त्यो बारेमा पछि म गरि नै हाल्छु। नन ब्राकेटिङ त गरेकै छैन हामीले। त्यसले पहिलोको चाहिँ के भयो भने हेर त हाम्रो गिभन रुट त्यो इन्टरभल भित्र पर्ने ग्यारेन्टी भएको कारणले गर्दा हामीलाई काम गर्न सजिलो भयो, एउटा कुरा। दोस्रो पोजिटिभ पक्ष के हो भने हेर त हामीले के गरेका थियौँ, सुरुमै इन्टरभल निकालेको थियौँ त, इन्टरभल हाफ गरे हो नि त हो। मानिलियो यो सी पोइन्ट आयो अरे, यो भन्दा सी पोइन्ट आयो अरे, फेरि सी पोजिटिभ आयो फेरि अरू गर्दा के हुन्छ, सी प्लस आइदर ए अथवा बी रिप्लेस हुने हो। ट्रु हेर त, यसले त यो इन्टरभल त हाफ गरेर आएको छ नि। भनेको मतलब पहिले इन्टरभल तिम्रो यहाँदेखि कहाँ हुने भयो, यहाँदेखि यहाँ थियो, कुरा बुझ्यौ। अब मैले अर्को सी पोइन्ट पत्ता लगाएँ, त्यो डेफिनेटली यो बिचमा पर्छ। सी पोइन्ट यहाँनिर पर्यो भने अब हामी रुट खोल्ने त के भयो, यहाँदेखि यहाँसम्म पनि पुग्ने भयो नि त। फेरि अर्कोतिर गर्दा यो यहाँनिर आयो अरे, यहाँनिर आयो भने हामी के गर्छौँ, यहाँदेखि यहाँसम्म पनि हुने भयो नि त। त्यसकारणले गर्दा इन्टरभल हाफ भइराख्ने कारणले गर्दा के हुने भयो, हामी यहाँ पुग्न सजिलो भइरहेको छ के, डोमेन घटिरहेको छ नि। त्यो कुरा बुझ्नु पर्यो है। यसका यो पोजिटिभ कुरा एउटा के भयो, यो ब्राकेटिङ भएको कारणले गर्दा के हुने भयो, यसले ग्यारेन्टी इन्क्लुड गर्ने भयो। दोस्रो कुरा हामीले इन्टरभललाई हाफ गर्दै गऱ्यौँ, हेर्दै इन्टरभल घट्दै जाने भएको कारणले गर्दा हामी छिटो रुटमा जान के हुने भयो, सजिलो हुने भयो। यसका दुईवटा नि पोजिटिभ कुरा छन्, नेगेटिभ कुरा पनि छन्। पहिले पोजिटिभ कुरा लेखौँ अनि नेगेटिभ कुराको बारेमा पढ्न जाउँ है त। 1 नंबर में लिखा the bisection method is always convergent since the method brackets the roots देखिन को अगाडि हेरेको यहाँ कतिजना आएको छ फोन गरेको दुईजना चाहिँ कल आएको छ फोन गरेपछि अब दुईजना को आएन आले छजना मात्रै आएछ नि त प्रफुल्लको त पत्ती गएको हरे ए प्रफुल्ल कति गएको थियो किन आज माइकले काम नगरेको गरेन त ह काम गरेन अघि मैले भनिसकेँ है त्यो कुरा लेखाको मात्र हो किन दोस्रो नम्बरमा लेखा
एच पछि के लेख्नु भएको सेकेन्ड नम्बरको एच पछि के लेख्नु भएको एज इक्वेसन आइटीआई हो भने इक्वेसन भनेको त्यही हामी जोडेर जान्छ नि त पहिलो दोस्रो हुँदै भनेको बुझ्यौ त्यही कुरा लेखेँ नि मैले हेर त अघि चाहिँ भनेको थिएँ नि त्यही कुरा ल्याङ्ग्वेज लेखेको मात्र हो किनभने यस्तो कुराहरू पनि सोध्छ कि सानो सानो कुराहरू पनि सोध्छ त्यसकारण गर्दा तिमी सबै कुरा जान्नुपर्छ र अर्को कुरा के भने चाहिँ मैले कम्प्लिट नोट लेखेर आउँछु भनेको छु फेरि है Sir, the conducted the intervals. हो इन्टरभल्स गेट्स हाफ हुँदै जाने हो नि सब आपने सकायो भन्ला ल Sakko. के छ विकास दाइ ठीक छ भाइ ठीक छ ल ठीक छ यसबारे के भन्नु पर्ला र मैले भनिसकेर त एकचोटि भन्छु है यो क्लोज इन्टरभलमा भएको कारणले गर्दा त्यो भित्र पर्छ भन्ने कुरा ग्यारेन्टी भयो द बाइसेक्सन मेथड अलवेज कन्भर्जेन्ट है सिन्स द मेथड ब्राकेट्स त रुटेर त कि रुटले ग्यारेन्टी यो भित्र ब्राकेटमा पर्छ भन्ने कारणले गर्दा एउटा फाइदा यो भयो दोस्रो कुरा के छ इन्टरभल घट्दै जाने हो त्यसकारणले गर्दा यदि इक्वेसन कर्णक हुँदै जाँदाखेरि इन्टरभल के हुनु भयो हात हुँदै जाने भयो नि डिभाइड बाइ 2 गएर आएको छ नि त है त्यसकारणले गर्दा on guarantee the decrease in error अस्ति गरेको के थियो पहिलो इक्वेसनमा गएको इरर भन्दा अर्को कम थियो घट्दै घट्दै गएको इरर अस्तिको म्याचले हेर नभए है त्यो भनेको के थियो भन्दा यो एडभान्टेज थियो राम्रो पक्ष जति राम्रो पक्ष छन् उति नै नराम्रो पक्ष छन् नराम्रो पक्षको बारेमा भन्छु भने फेरि लेखाउनु एकचोटि हेर्नुस् त एडभान्टेज को ठाउँमा डिस लेखिदिउँ डिसएडभान्टेज अफ बाइसेक्सन मेथड टपिक्स लेखिसकेपछि मलाई एक्सप्लेन गर्न दिऊ है बुझ्छौ अनि बल्ल लेखाउँछु म ल हेर है लेख्यो भने अगाडि पनि यहाँ सुन है कुनै नबुझिकन अगाडि पढ्नै छैन कन्सेप्ट क्लियर भयो भने अरु पनि लाग्छ नभए यो सब भूमिका सम्भव हुँदैन नि त कतिपय कुरा नपढे पनि यही क्लासको भरमा पनि भन्न सकिन्छ त्यसमा ध्यान दिनु पर्यो अब नराम्रो पक्ष के छ भन्दाखेरि अघि भर्खर हामीले के निकाल्यौं रेट अफ कन्भर्जेन्स निकाल्यौं नि त्यो रेट अफ कन्भर्जेन्स के छ भन्दा लिनियर मात्र छ सिम्पली पावरको मात्र छ ख्याल गरे है अब मैले अघि n + 1 भनेको a को पावर n अनि 1 लेखे नि इरर त एकदम थोरै हुन्छ आफै सम्झ यसको ठाउँमा के भयो यो 0.5 छ भने यसको कन्स्ट्यान्ट फरक परेन यसको 1 भन्दा कति हुनुभयो 0.5 हुने भयो कुरा बुझ्यौ तर यसको ठाउँमा 0.5 * 2 हुन्थ्यो भने के होला 0.25 हुन्थ्यो होला नि आफू विचार गर त ल 0.5 * 0.25 ठुलो 0.5 ठुलो भनेको भन्दा यसको अर्डर जति धेरै भयो त्यति इरर कम आउँदै रहेछ नि तर यसमा के छ अर्डर 1 मात्र छ लिनियर मात्र छ त्यसले गर्दा है यो त्यति एप्रोप्रिएट भएन यो भन्दा धेरै राम्रो इरर दिने मेथड पढ्नै बाँकी छ पछाडी एउटा गरी ख्याल गर है र त्यही हो कि मैले भनेको अहिले 1 आएको थियो 0.30 भयो यदि 2 हुन्थ्यो भने कति हुन्थ्यो 0.25 हुन्थ्यो डेफिनेटली के भन्दा चाहिँ के नि भन्दा लेस हो ख्याल गर है
अनि किनभने यो इन्टरभल हाफ मात्र गर्ने कुरा गर्छ के हेर त हामीले ए र बी इन्टरभल छ भने a + b/2 मात्र गरे हो नि त इन्टरभल हाफ मात्र गर्ने भयो त आइरा त के छ यसको रेट अफ कन्भर्जेन्स अफ के छ रुट के छ स्लो छ एउटा कुरा बुझ्नु पर्यो दोस्रो कुरा के छ भने हेर त हामीले के पढेका थियौं यो फंक्सन यस्तो पत्ता लगाऊ ताकि या यो a भयो यो b भयो या फेरि या b को भ्यालु नेगेटिभ भयो भन्नको है तर कुनै पनि फंक्सन यस्तो पनि हुन सक्छ कि यसले थोरै मात्र के हो x एक्सिसलाई यस्तो पनि गराउन सक्छ नि अब यति बेला हामी कहाँबाट पोजिटिभ नेगेटिभ कहाँबाट पत्ता लगाउने यता परस्पर तलतिर गयो कि हुन पर्यो नि त एउटा b नेगेटिभ पत्ता लगाउनलाई एउटा पोजिटिभ र नेगेटिभ हुनलाई तर कतिपय यस्तो पनि हुन सक्छ नि हेर त x एक्सिसले जस्ट टच गर्यो अब यो पोजिटिभ नेगेटिभ छुट्याउनै गाह्रो भयो अर्को डिराइभेसी हुँदै रहेछ सधैँ क्वेशनहरुको सोलुसन यति आउँछ भनेको छैन नि त जस्तो सुकै हुन सक्छ यो कुरा बुझ्नु पर्यो है सुरुमा मैले के भने यसको रेट अफ कन्भर्जेन्स के छ स्लो छ अनि दोस्रोमा के छ यदि यसले x एक्सिसमा गिवन फंक्सनले सानो एरिया मात्र सुन्छ भने हामीलाई a र b कम्प्युट गर्न गाह्रो हुँदै रहेछ त्यहाँनेर फेरि थाहा दोस्रो मेथड के छ भने हेर त दोस्रो मेथड के छ भने तेस्रोमा के छ भने यदि हेर त्यसमा पक्का है यदि हाम्रो अब हामी इनिशियल गेस गर्छौं नि एउटा x0 गर्छौं एउटा x1 गर्छौं ख्याल गर यदि यसको एक्ज्याक्ट रुट भनेको तिम्रो 2 गरेर हेर है ख्याल गर एक्ज्याक्ट रुट अनि अल्फा भनेको चाहिँ नि त्यो 2 हो हामीले गेस त गर्नु पर्ने दुईटा एउटा पोजिटिभ अर्को नेगेटिभ त्यसलाई x0 x1 भनेर भन्यौ यदि हामीले एजुम गरेको कुनै एउटा गेस सायद x0 होस् सायद x1 होस् हाम्रो रुटको नजिक छ एकदम नजिक है मानिलिउँ मैले x0 को गेस के गरे 1.98 गरे रे अर्को x1 को भ्यालु मैले 3 गरे हुन्छ हेर त अब यो गेस के छ 1.98 त एक्ज्याक्ट गेस सँग नजिक नजिक छ नि त यस्तो बेलामा यसले धेरै इटरेसन चाहिन्छ के रुटमा पुग्नको लागि खालैछ है किनभने के भने मैले यसको रेट अफ लिनियर कन्भर्जेन्स के छ लिनियर छ त्यो भनेको एकदम धीमा गतिमा मात्र यसको रेट रहेछ है दोस्रो कुरा के छ भन त किनभने यसले इन्टरबाट जस्ट हाफ मात्र गर्ने हो दोस्रोमा के थियो भन त यदि कुनै पनि फंक्सनले x एक्सिसलाई थोरै ठाउँमा मात्र छोएको छ भने हामीलाई या फेरि या पत्ता लगाउन गाह्रो हुँदै रहेछ दोस्रो कुरा भयो तेस्रोमा के थियो भने यदि हामीले गर्ने गेस इनिशियल गेस दुईवटा मध्ये एउटा गेस है एक्ज्याक्ट रुटको नजिक छ भने त्यसले धेरै नम्बर अफ इक्वेसन के माग्दै रहेछ है धेरै गर्नु पर्ने रहेछ हैन त हुन तिमीले लाग्न सक्दैन नि हम नजिक बसेर छिटो आउन पर्ने सहज जस्तो पनि लाग्थ्यो नि तर त्यो होइन नि त हामी त युज ए र बी दुईटै गरिरहेछौँ एउटा पोजिटिभ आयो पोजिटिभ रिप्लेस गर्ने नेगेटिभ आयो नेगेटिभ रिप्लेस गर्ने यो तीनवटा चाहिँ यस्तो के हो भन्छ ड्रब्याक छन् यो तीनवटै तिमीले जान्नुपर्छ भन्ने छैन कुनै दुईवटा तिम्रो माइन्डमा सेट गरेको हुन्छ मैले बोलेकै ल्याङ्ग्वेज लेख्नुपर्छ भन्ने छैन है मैले बुझेको कुरा बुझ्यो भने आगे बुझ्न सकिन्छ है यो तीनवटा कुरा म एकदम सक्छु अमित भन त बुझ्यो तीनवटा कुरा ड्रब्याक्स बोल्दामै एकटा बोल्नु हो बोल्न गइसक्यो के बुझिसक्नु सर त हजुरको त्यो माइक छैन आवाज कस्तो आएको कि सर क्लियर यो माइक बिग्रेको बाबु त्यही गरे यहाँ काम गरेन हैन त्यही भएर म टाढाबाट बोल्दाखेरि इको आउँछ के यति नजिक सुन्दा राम्ररी आउँछ हैन टाढाबाट सुन्दा अलिकति नराम्रो आउँछ होला हैन हजुर इको भएर आउँछ अलि इको भएर ल म यति बसेर लेखाइदिन्छु म भन्छु तिमी लेखा ल राष्ट्रियमा बनाइदिन्छु 1 नम्बरमा लेखा त हजुर सर 1 नम्बरमा लेखा The convergence of bisection method लेखा था The convergence of bisection method is slow is slow slow is slow as it is simply लेखा था as it is simply based on having having the interval the convergence of bisection method is slow as it is simply based on having the interval
दोस्रो नम्बरमा लेख त अघि भनेको if one of the initial guesses is closer to the root, if one of the initial guesses is closer to the root, it will take larger number of iteration. It will take larger number of iteration to reach the root. To reach है, to reach the root. अघि भनि नै सकेको छु, मैले एक्सप्लेन गरिसकेको छु तिमीलाई। भयो अमित लेख्यौ यहाँसम्म? हजुर ल अब थर्डमा लेखौँ है। अनि के भन्नु गरे? लार्ज नम्बर अफ इटरेसन टु रिच द रुट। लार्ज नम्बर अफ इटरेसन टु रिच द रुट। भयो। ल अब थर्डमा लास्टमा लेखौँ त इफ अ फंक्शन f(x), इफ अ फंक्शन f(x) is such that सर फेरि सुर्ती भन्नु त म लेखिदिन्छु ल। यो माइक बिग्रेछ के अझै, यो माइक बिग्रेर त नभएर यो पछाडि म बनाउँछु। लाइन गयो क्या फेरि? हेलो गाइज, हेलो। जेनेरेटर गयो होला सरको। प्रफुल्ल दा आयो त फेरि अन बत्ती आयो होला, तेरो जेनेरेटर अफ गर्यो होला। लाइन आएर होला नि, जेनेरेटर अफ गरेर फेरि लाइन अन गर्न लाग्छ। गए पनि ल्याग, आए पनि ल्याग। कडा तिमी त। ज्ञानको मुभी सक्यो? म मुभी चाहिँ हेरेँ होइन, या त्यो भिडियो तुच्छ। यता आउनु ज्ञान। म यार बिजी छु, अब म त आउँछु। आउनै पाउन्न क्या, म हिजो कलेजमा गएको थिएँ, हिजो अस्ति झन् मम्मीले एडमिसन खाना गर्ने बोला नि तेरो साथीलाई भनेर थियो। म आउँछु, काम भ्यायो भने यहाँ अलिकति खाली भयो नि, बिजी भयो नि। फेरि भनेर फेरि त्यसै हावादारमा आउँदा फेरि ल के म आउँछु, तिमीलाई कल गर्छु आउने बेलामा। अर्सी त अन मात्र हो कि हो? हामीलाई अर्सीले मेसेज गर्छन् मुला, अनि अन आउने नि त्यहाँ चाहिँ क्लासमा जोइन गर्दैन कहिले। फोन आयो, अम्माको फोन आयो क्या। उयो हाम्रो साउन्ड त जाने रहन्छ है केटाहरू, यो उसमा के जान्छ रेकर्डमा जाला नि जान्न र रेकर्ड हेरेछौ कि तिमीहरू? हेरे छैन स्क्रिप्टिङ ल्याङ्ग्वेजको हेरे त कति मिनटमा हामी के बोले आउने भयो, त्यसैमा आउँछु। आउँछ रे आवाज आउँछ र खै हेर्नुपर्छ कि, हेरौँ है, ट्राई गरौँ न हेर्छु। देखिरहेको छ नि? देखाएको छ, देखाएको छ। पहिलेकै देखिरहेको रहेछ। ठिक छ। आएको छैन सर, आएकै छैन, त्यो पहिलाकै देखिरहेको छ।
केटा सुनिरहेको छु अहिले सुन्ने छ सर होइन ल एकछिन तिमी 5 मिनट ब्रेक गरौ तिमीहरु सबै आफूले भर्खर लेखेको कुरा पनि हेर हैन अनि 5 मिनेटपछि अर्को मेथडमा स्विच गरौँ है त हस् सर सर त्यो 3 नम्बरको चाहिँ भनिदिनु न एकचोटि इफ फंक्शन fx is such that यो लेखेको बुझेनस् कि यसको कन्सेप्ट बुझेनस् भन्दा भिडियो आएको छैन होइन सर 3 नम्बरको चाहिँ भनिदिनु भने क्या त्यो कम्प्लिट गरेर अनि ब्रेक गरौँ न भन्न खोजे क्या ल ओके ओके ल हेर यसले के भन्छ भने हेर है हामीलाई के दियो होइन क्या सर त्यो अरूमा लेख्नु भएको नि त्यो मात्रै भनिदिनु भने क्या अहिले त के लेखेकै देख्दै छैन त सर इफ अ फंक्शन fx is such लेख्या छ अरु के लेख्या छैन that it just touches the x axis it is just Is it? touches the x axis it just देखो touches the x axis it will be unable to find the lower case xl and upper case xu such that x fxl times fxu less than 0 एकचोटि सुरुजी भनिदिनु न अलिक बिस्तारै भन्नु न म बिस्तारै बोल्न जान्दिनँ ल तिमीले बोस्कारै भन्छु ल if a function fx is such that it just touches the x-axis it will be unable to find the lower case xl and upper case xu such that fxl times fxu less than 0 त्यही हुन पर्दैन नि रुट पर्नको लागि त याद छ नि अस्ति त्यही त गरे त्यति बेला पनि भयो अमित हजुर ल यति ल यो फिगर त जाते नबनाए पनि हुन्छ बनाए पनि राम्रै भयो नबनाए पनि ठिकै छ है अब हामी अर्कोमा एकछिनपछि 5 मिनेट ब्रेक गरेर न्युटन्स ग्राफिक मेथड पढ्छौँ तिमीहरू आपसमा सबैसरी आफै हेर्न सक्छौ आफै कुरा गर्न पनि सक्छौ है एकछिन सर हेर नबुझेको छ भने फेरि सम्झाउन पनि पाइन्छ यो रेकर्डिङलाई पज गर्छु म सक्यो आयुष एकछिन सर सक्नु लाग्यो सक्यो सक्यो अरूको कस्तो सकिएन नसकेको भन्न भइहाल्यो नसकेको भन्न पो नत्र म नेट आउँछु हरबहादुर सक्यो अमित सकिस् तैँले सिद्धे सर सिद्धे ओके है अब यसको एउटा एक्जाम्पल लिएर क्वेसन गरौँ अनि क्लियर हुन्छ है त मेन फर्मुला यही मात्र गर्नु एकछिन जान्नु पर्यो है एउटा नोट लेखाएको मात्र हो यो क्वेसन सकाउँ अनि छोडाउँदा है त थाक्यो भने एउटा क्वेसन लेख्नुहोस् त फाइन्ड द रियल रुट of equation x cube minus 3x plus 1 equal to 0 by Newton's reduction method correct up to 4 decimal place यो ख्याल गरेर तिमीले आएको छ नि डेसिमल पछाडी चारवटा नम्बर फिक्स नभएसम्म हामीले काम गरिराख्नु पर्यो भन्ने खोजेको डेसिमल पोइन्ट ल पहिले बुझौँ है त एउटा कुरा ख्याल गरौँ पहिले बुझौँ अब त हामीले सुरुमा इनिशियल केस पत्ता लगाउने हो नि एक्सआई पत्ता लगाउने नि हामीले एक्सआई पत्ता लगाउँदा मैले के भनेको थिएँ भने त्यो रुटको नजिकको होस् भनेर भनेको थिएँ नि तिमीलाई याद छ नि
0 को नजिकको होस् भनेर भनेको थिएँ नि। अब मैले हेर त्यो गर्नको लागि अस्तिको कन्सेप्ट युज गरौँ। ठ्याक्कै रुट कहाँ पर्छ भन्नलाई त मैले के गरेँ भने पछाडी गिवन फंक्सन के छ भन्दा गिवन फंक्सन तिमीले इनिशियल केस जुनसुकै लिएर गर्न सक्छौ कि तिमीले कुनै समस्या छैन। 1 ल्याउ 2 ल्याउ -1 ल्याउ -5 ल्याउ जुनसुकै लिएर गर, त्यसमा कुनै रेस्ट्रिक्सन छैन। आखिर तिमीले एकाउन्ट पुरा नै सक्छ। तर मोर एक्युरेट निकाल्नको लागि मैले एउटा तरिका सिकाउँछु, त्यो तरिका तिमीले फलो गर्नुपर्छ। त्यो के गर्नु गिवन फंक्सन भनेको के हो? गिवन के छ x इक्वल भनेको x क्यूब माइनस 3x प्लस 1 छ हो। चेक गरौँ त कहाँ पर्छ भनेर यसो जानु न त, गेस गरे पनि ठाउँमा गरौँ न त। धेरै टाढाको किन गर्नु, नजिकको केस गरौँ ताकि मोड एक्सपिरियन्सको रुट आओस्। त्यसो भए गरौँ यहाँ 0 राख त कहाँनिर रिभर्स आउँछ। यहाँ 0 राख्दा कति भयो प्लस 1, 0 राख्दा कति भयो 1 भयो हो। यो त ग्रेटर देन 0 हो। अब 1 राखेर चेक गर त, यहाँ 1 राख्दा कति आयो 1 माइनस 3 प्लस अनि कतिको माइनस 1 आउने हो। लेस देन 0 भयो नि त। अब पनि हाम्रो के किसमा पर्यो 0 र 1 को किसमा पर्यो। अझै राम्रो निकाल्न मन लाग्यो भने यसो गरौँ है। अझै यस्तो यो गर्न जरुरी छैन, एउटा केस गर्न सक्छौ तिमीले। तिम्रो कतिपय क्वेशनमा के हुन्छ भने यस्तै क्वेशन दिएको हुन्छ युज इनिशियल गेस 1 भनेर भन्छ के। यो भन्यो भने हामीले एउटा आउटपुट दुखाउनै परेन, सिधै 1 युज गर्छौ अगाडि बढ्छौ। तर मैले अलि राम्रो सिकाउन के गरेको भने अझ राम्रो निकाल्नु नि त भनेर मैले अलि फरक किसिमको क्वेशन दिएको। क्वेशन त सजिलो तर गर्ने मेथड अझै एक्युरेट होस् भनेर यो निकाल्नु हाम्रो 0 र 1 को बिचमा अझै चेक गरौँ न त। यहाँ 0.5 मा चेक गर्यो भने यो भ्यालु राख्दा 0.5 राख्दा -0.375 आउँदै रहेछ। यो पनि लेस देन 0 आएको छ है। मैले मोर एक्युरेट निकाल्न खोजेर मात्र कुरा बुझ है। यहाँ 0.6 मा चेक गर त भनेको मतलब है मैले सिधै 0.5 मा गएको छु नि, किनभने 0.1 देखि 0.4 सम्म सबै लेस देन 0 आउँछ। त्यही भएर मैले अरु 4 स्टेप मा देखाएको याद गर है। त्यसपछि 0.6 मा चेक गर्यो भने पनि 0.136 यो पनि लेस देन 0 आउँछ है। तर यो 0.4 मा रहेछ है। अनि यहाँ भन्दा माथि चाहिँ के आउँछ ग्रेटर। अनि त्यसपछि तिम्रो 0.3 मा चेक गर्यो भने पछाडी तिम्रो के आउँछ घट्दै गयो के मैले नेगेटिभ आए नि लेस देन भनेपछि घट्नु पर्यो नि। पोजिटिभ आएको बढ्नु पर्यो, नेगेटिभ आफ्नो योबाट मैले घटेकै है। अनि यहाँ तिम्रो 0.3 मा आउँदाखेरि 0.127 यो कति ग्रेटर देन 0 आउँदै रहेछ भनेको मतलब लिएर त अझै मोर एक्युरेट त यो डिटो गर्ने भयो नि त। सुरुमा मैले लेख्यो भन्यो 0 र 1 को बिचमा भन्न भन्यो, फेरि खोज्दै जाँदा के भयो 0.4 देखि 0.3 को बिचमा भन्ने कुरा देखायो नि त हो। अब हामी इनिशियल गेस 0.3 युज गरेर अगाडि बढ्यौं है त। तिमीले सिधै इनिशियल गेस 1 ले गरेर युज गर्ने हुन्छ, कुरा बुझ्यौ। तर हामीले मोर 0.3 युज गर्यो भने जान्छ आउँदै रहेछ। त्यसो भए के गरौँ चुजिङ या 0 को भ्यालु पनि युज गरौँ 0.3 युज गरौँ है। कुरा बुझ्यो। अगाडि बढ्दैछ मेडम मैले एक्जाम्पल त मेटम सर मेटम है। अब अहिले फर्मुला सम्झिनु पर्यो, डाइरेक्ट अगाडि बढ्नु पर्यो। अहिले फर्मुला के थियो यहाँ सम्झनु xi + 1 भनेको है के थियो xi माइनस xi का अपन xi थियो नि त। कुरा बुझ्यो। अब xi भनेको त भ्यालु a नै भइहाल्यो। अब गिवन फंक्सनमा xi को भ्यालु राखौँ र त्यसको के गरौँ फेरि डेरिभेटिभ गरेर भ्यालु राखौँ। अब आउँछ गिवन भन्दा है हाम्रो फर्मुला त। अब सुरुमा i को भ्यालु 0 राख, यो नि भयो x1 आउने होला, यो 0 भयो, यो 0 भयो नि त। x0 त हाम्रो छँदै छ। यो यहाँ गर्ने के हो x3 को भ्यालु यसमा राख भनेको र यसको डेरिभेटिभ गरौँ अनि x0 को भ्यालु राख भनेको है। त्यसो भए हाम्रो के भयो सुच चाहिँ के गर्यौं x0 भनेको त कति भयो 0.3 भयो। यहाँ x0 निकाल, यो भनेको हेर्दै x क्यूब को नाम के भयो 0.3 को क्यूब माइनस 3 into 0.3 प्लस 1 भयो हो। निकाल कति आउँछ भ्यालु तपाईँ क्याल्कुलेटर न्युमेरिकल नम्बर मैले हामी क्याल्कुलेटर बोकेर आएको छौँ अस्ति। तिमीले मलाई विश्वास गर्छौ कि गर्दैनौ? गर्छौ भने म सिधै भ्यालु लेख्दिम, गर्ने कि नगर्ने लेख्दिम न सर सिधै। के गर्दै हैन
यो भनेको तिम्रो 0.127 आउँछ रहेछ है। अनि तिम्रो अर्को के चाहिँ एफएस पनि चाहिएको छ नि, यसको डेरिभेटिभ गरेर के हुन्छ एफएस भनेको 3x² आउने भयो माइनस 3 आउने भयो हैन। फेरि x0 को भ्यालु आउँछ 3 यो 0.3 को स्क्वायर 3 हुने भयो। यसको भ्यालु पनि कम्प्युट गरेको छ कम्प्युट यहाँ लेखाइ भुल भयो। x भनेको के भयो 3x² माइनस 3 हुने भयो नि त। अनि को भ्यालु निकाले माइनस 2.73 आउँछ ग्यासको फेरि। यहाँ पोजिटिभ आओस् नेगेटिभ आओस् हामीलाई केही बार मतलबै छैन। अब फर्स्ट इन्टिग्रल रुल के भनेको के हो x गाई न्यूटन रिएक्सन मेथड है। न्यूटन x भनेको टु x माइनस x x0 को अपडेट गरेको x x1 ठीक हो। भ्यालु आएर त्यसको भ्यालु कति छ 0.3 छ। त्यसको भ्यालु कति निकाल्नु छ माइनस 0.127 निकालेको छ। त्यसको भ्यालु कति निकालेको छ भने माइनस माइनस प्लस गरिदिनु ल 2.73 मा यहाँ कति आउँदैछ यसको भ्यालु राखी भने 0.346520 र डेसिमल 4 सम्म त हामी निकाल्न सक्छ। त्यसमा त हेर्न पर्यो अहिले लेख्नु पर्यो जति आउँछ त्यति लेख्ने। यदि दुईटा मात्र लेखेको छ भन्ने हैन। भाइ हैन नबुझेको छ एकजना बोल्दा अमित गर्रा हो सर गर्रा हो। ल ल यहाँ फटाफट अहिले त्यो कोचको कोचिङ गरेर हुनु। केन्द्रले गरिरहेछ बाबु केन्द्र बोल्दा हजुर सर बुझिरहेछ नि यहाँसम्म आएको हजुर ल ठिक छ। अब यो पछि त मलाई दोहोरिँदै जान्छ फेरि मेटाइदिएला मैले एकछिन सर एकछिन भएन। तर के भन ल भयो भयो ल भयो होला है। अब त हेर त अब फेरि युज गर्ने हो। अब यो अघि x0 युज गरेर x मा निकाल्यौं x1 युज गरेर के गर्नु पर्यो x2 निकाल्नु पर्यो। फर्मुला उही नै हो। यसको नाम के आउने भयो x1 आउने भयो। यसको नाम के आउने भयो x1 आउने भयो। हेर त अब पहिले x1 मा गिवन फंक्सनको भ्यालु निकालौं अनि त्यसको डेरिभेटिभ गरौँ फेरि x2 निकालौं। सेम दोहोरी हालेर उस्तै हो। पहिले स्टेप गर्न मात्र गाह्रो। त्यसपछि तिम्रो x1 को भ्यालु यो भयो हैन। त्यो x1 हो नि त। अब फेरि यहाँ x1 निकाल यो भ्यालुलाई यो फंक्सनमा राख। राखी भने आउँछ कति तिमीलाई थाहा छ छैन 0.00248 यो आउँदै रहेछ। अनि फेरि डेरिभेटिभ निकाल्नु पर्छ नि f प्लस x1 को भ्यालु निकाल्यो भने आउँदै रहेछ माइनस 2.63977 यो आउँदै रहेछ। है त्यसपछि अब सेकेन्ड एप्रोच कति सजिलो भन्दा अब त सेकेन्ड एप्रोक्सिमेसन रुट त्यही x1 ले युज गर्छौं। अब x2 आउँछ x2 भने के आउने भयो यसको ठाउँमा x1 माइनस x1 अब कति भयो f प्लस x सबै भ्यालु थाहा छ यो थाहा छ यो थाहा छ यो थाहा छ राख कति आउँछ अब क्याल्कुलेट गर्ने जमाना छैन तिमीहरुको। यसको भ्यालु गरे भने कति आउँदैछ भन्दाखेरि 0.347295 एउटा पनि ख्याल गर्नु है। त्यहाँ पोस्ट सिग्निफिकेन्ट डिजिट भनेर भनेको छ नि भनेको मतलब डेसिमल पछाडी चारवटा नम्बर चाहिँ के गर्नु पर्यो कन्स्ट्यान्ट देख्नु पर्यो।
यो भन्दा अगाडिपट्टि के थियो भने त यो भन्दा अगाडिपट्टि लेखेको थियो मलाई लाग्छ लेखेको छु है अघि मैले 0.346520 आएको थियो कतिवटा दुईटा दिदी मात्र मिलिरहेको छ एक्जाममा हामी त चारजना मिलाउनु पर्ने छ नि त त्यही भएर हाम्रो क्रम जारी छ हाम्रो यात्रा जारी छ जबसम्म यो डेसिमल पछाडि टु सिग्निफिकेन्ट बिट भनेको भए हाम्रो एन्सर आइसक्यो तर हामीले चार भनेको छ भनेपछि अब प्लिज यहाँसम्म जानु पर्नेछ कुरा बुझ्यो त्यस कारणले गर्दा गर्दै जाऊ जहिले आउँछ तब रोक्नु आज दिन पुरै छैन अब x मा युज गरेर फेरि के गर्छ भने x2 आइसक्यो x2 युज गरेर के गर्ने x3 है के चाहियो अब x2 त भइसक्यो यहाँ x2 चाहियो अब यो भ्यालु यहाँ राख त्यो राखेको कति भन्दाखेरि 0.000 चाँडै होला राइट x2 भइहाल्यो त्यो होला या 0.003 तिमीलाई के निकाल या बेस x2 निकाल यसको बाद मैले निकालेर राख्छु अरु गर्न एकजनाले गर्दा अमितले गर्दा कति आउँछ त्यो भ्यालु या x2 निकालेर त तिमीको 3x स्क्वायर माइनस 3 भयो नि त या बेस भनेको त कितना के भयो 3 इन्टु कति भयो 0.347297 को स्क्वायर माइनस 3 0.034 right 0.0347297 को स्क्वायर into 3 minus 3 minus 2.996 आउँदै छ केटीकेटी minus 2.996 आउँदै छ है मैले त्यो गरेर चाहिँ तिमीले मनाले गर्न सक्छौ सेकेन्ड बताइ अब थर्ड बनाऊ यो त थर्ड दिने हो नि थर्ड एप्रोक्सिमेसन रुल त्यो भनेको के आउने हो भने त x3 आउने भयो नि त x3 भनेको के हुने भयो x2 हुने भयो माइनस या x2 का अपन कति दिनु या प्लस x2 हुने भयो बुझिरा छ है मलाई अब भ्यालु सबै थाहा छ नि के थाहा छ यति छ या x2 भ्यालु यहाँ छ या x2 भ्यालु मैले भक्का निकाले यति आयो भ्यालु राख्दा कति आउँछ टुटुटु गर्ने जरुरी छ यसरी गर्यो भने भाइ बहिनीहरु भ्यालु आउँदै रहेछ x3 को भ्यालु x2 मा संख्या कुनमा x2 मा निकालिसक्यो है x0 कुनसम्म गएको भने त x2 मा x3 नि भयो ठीक छ ल यो लाग्यो भने कति आउँदै रहेछ भन्दाखेरि 0. अघि कहाँसम्म गएको थियौ भिडियो भन्दा कुन चाहिँ निकाले मैले सके भन्दै एकजना अघि x2 आएको नै हो x2 को मा गरे x3 नै हो अहिले x3 नै भ्यालु हो भनेपछि x2 को भ्यालु कति आएको थियो 0.3472 वाला हो ओके न त x2 को भ्यालु यति आएको हो कि हैन कि x2 नै निकालिदिनु भनेर के 0.347295 यो आएको के x2 हो त्यो x2 निकाल्यो हो त्यही हो ल ठीक छ अब x3 आएको छ हैन x3 को भ्यालु चाहिँ आउने भयो तिम्रो कति आउँदै रहेछ 0.3472 आउँदै रहेछ है अब त हेर त चारवटा डेसिमल नम्बर आइसक्यो फिक्स भइसक्यो नि बाकी भएन डेसिमल पछाडि चारवटा नम्बर फिक्स भयो कि भएन बोल्दै एकजना भयो हैन नि भयो नि है अब यो पढाइ हामी गर्न जरुरी छ छैन नि हाम्रो बुझिन भइसक्यो हो सर यो इन्सर लेख्ने hence the approximate root correct up to correct up to 4 decimal place up to 4 decimal place
of given function is कति हो यो 0.3 voltage into कति आयो किन बोल्दा किन साउन्ड बुझेन भन्नु भन्दै त्यो नेटको तल न म त बोलिरहेको छु अहिले सब कस्तो सुनिरहेको छ अलिक सर मेरो आवाज भन्छ हजुर अहिले राम्रै आछ अब यो क्वेशन गरेको त बुझियो नि बुझेन हजुर सर बुझ्यो अस्ति किनभने एउटा बुक पठाएको छु नि त्यो बुकमा पनि एउटा एक्जाम्पल गरिदिएको छ त्यो हेर है कुरा बुझेन केटाकेटी हो हजुर सर अरू पढाउनु कि पुग्यो अरू पढ्ने कि भयो भनेर ए सर भयो सर टाइम पनि भयो सर ल ठिक छ भयो तिमीले त्यो बुकमा अथवा नोटमा अरू क्वेशन पनि गरिदिएको छ त्यो हेर्ने है कुरा बुझ्यो अनि डेसिमल पछाडि कति बिटसम्म भनेको छ इरर कति छ त्यो हिसाबले हामीले इक्वेसन दोहोऱ्याउँदै जानुपर्ने रहेछ हुन त यो कुरा दोहोरिँदै जाने हो अर्को दिन हामीले यसको के पढ्न बाँकी रह्यो भने त अब एक्जाम्पल गरि नै सक्यौँ र अर्को के बाँकी रह्यो रेट अफ कन्भर्जेन्स भयो हैन हजुर रेट अफ भयो अनि यसको एडभान्टेज र डिसएडभान्टेज सकेपछि यो पनि सकिन्छ अनि अर्को मेथडमा जान्छौँ है ल टपिक्स लेख अनि छोडौँ है त टपिक्स लेख अनि छोड्दिउँ है रेट अफ कन्भर्जेन्स अफ न्युटन्स र्याप्सन मेथड भनेर लेख रेट अफ कन्भर्जेन्स अफ न्युटन्स र्याप्सन मेथड भनेर लेख रेट अफ कन्भर्जन अफ न्युटन्स र्याप्सन मेथड भनेर लेख न्युटन्स र्याप्सन बबिता अहिलेसम्म आज भोलि रेकर्डिङमा गएर हेर है बुझिस् बबिता अहिले अर्को उठ्यो भने भोलि बिहान रेकर्डिङ हुन्छ 11 बजीतिर यति बेला पछाडि गएर हेर्ने अनि बुझिन्छ है क्लास नसुताउने है क्लास नसुताउने रेगुलर हुने अब जति नै गयो भने त के गर्ने र नत्र जति गयो भने पनि मैले रेकर्डिङ गरेर आएको हुन्छु अर्को दिन त्यहाँ गएर हेर्ने अनि बुझिन्छ र मैले नोट पनि पठाएको छु बुक पनि पठाएको छु त्यो पनि हेर्नु पर्छ सँगसँगै है त अमित कुरा बुझ्यौ हजुर सर आज यति गरौँ अनि प्रेजेन्टेसन गरौँ अनि छुट्याउँदा ओके सर रेकर्डिङलाई कल गरौँ